हेलो एभ्रिवान। सो आजको भिडियो ट्याक्सेसनबाट लिएको हो र अहिले हामी क्वेसन नम्बर 9 गर्न गइरहेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 8 सम्म सल्भ अलरेडी गरिसकेका छौँ र अहिले हामी क्वेसन नम्बर 9 देखि सल्भ गर्नेछौँ। यु क्यान सी हियर द क्वेसन फर इच अफ द क्वेसन्स 9 to 11 डु द फलोइङ्स भनेपछि 9 देखि 11 सम्म हामीले यो तीनटै फाइन्ड आउट गर्नुपर्ने हुन्छ। नम्बर 1 मा यु क्यान सी हियर वाट वुड बी द देयर एनुअल स्यालेरी बिफोर ट्याक्स भन्दा ट्याक्स तिर्नुभन्दा अगाडिको स्यालेरी कति हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्ने भयो। नम्बर 2 मा विच ट्याक्स ल्याब्स वुड दिस स्यालेरी फल्स इन्टु अकर्डिङ टु प्रोभाइडेड ट्याक्स ट्याक्स स्ट्रक्चर अलरेडी प्रोभाइड भएको छ हामीसँग, त्यो कुन ट्याक्स ल्याब्समा लाइज गर्छ त्यो सो गर्नुपर्ने भयो। नम्बर 3 मा क्यालकुलेट द टोटल एनुअल ट्याक्स टु बी पेड, त्यसपछि हामीले यहाँनिर एनुअल ट्याक्स निकाल्नुपर्ने हुन्छ। सो लुक एट क्वेसन नम्बर 9 फर म्यारिड एम्प्लोइज इफ दे हेभ द फ्लोइङ इन्कम ओन्ली। अब यहाँनिर हेर्नुहोस् त नम्बर 9A मा मन्थली स्यालेरी अफ अ म्यानेजर इज 77,640 छ एन्ड दशैं अलायन्स 1 month मन्थली स्यालेरी, एक महिनाको दशैं अलायन्स चाहिँ एक महिनाको एक्स्ट्रा पैसा आउँदो रहेछ 1 month स्यालेरी। सो नम्बर ए मा हेर्न सकिन्छ यहाँनिर फर्स्टमा मन्थली स्यालेरी कति छ, यहाँनिर मन्थली स्यालेरी इज इक्वल टु रुपिज 77,640 र दशैं एलायन्स 1 month स्यालेरी एक वर्षमा कति महिना हुन्छ 12 महिना र एक महिनाको स्यालेरी एक्स्ट्रा पनि आउँदो रहेछ एज अ दशैं एलायन्स। सो इयरली स्यालेरी कति भयो, इयरली स्यालेरी इज इक्वल टु 77,640 इन्टु 12 ले होइन 13 ले गर्नुपर्ने हुन्छ हामीलाई। किन 13 ले, एक वर्षमा 12 महिना हुन्छ, 12 महिनाले गर्नुपर्ने, तर यहाँ दशैं एलायन्स 1 month स्यालेरी एक महिना स्यालेरी एक्स्ट्रा आउँछ, एक महिनाको स्यालेरी एज अ दशैं एलायन्स आउँछ, 12 महिनाको स्यालेरी आयो र एक महिनाको दशैं एलायन्स आयो। सो भनेपछि टोटल 13 month को स्यालेरी आउँछ। सो when you multiply we get here 10,09,320 as a yearly salary। यो चाहिँ नम्बर 1 क्वेसन नम्बर 1 मा के थियो यहाँनिर यु क्यान सी हियर वाट वुड देयर एनुअल स्यालेरी बिफोर ट्याक्स, यो चाहिँ स्यालेरी ट्याक्स भन्दा अगाडिको स्यालेरी भयो, यो एनुअल स्यालेरी बिफोर ट्याक्स। त्यसपछि हामीले यहाँनिर ट्याक्स स्ल्याब्स भनेको छ बनाउन। सो इन नम्बर 2 वी हेभ टु मेक ट्याक्स स्ल्याब्स एन्ड यु क्यान सी हियर दिस वान इज फर म्यारिड एम्प्लोइज को लागि ट्याक्स स्ल्याब बनाउनु पर्ने भयो। सो वी क्यान राइट हियर ट्याक्स स्ल्याब्स आर एज फलोज, ट्याक्स स्ल्याब्स आर एज फलोज। सो सुरुमा यो हामी के लेख्ने, रुपिज 10,09,320 इज इक्वल टु, अब ट्याक्स स्ल्याब्स बनाउँदाखेरि त्यो टेबल चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ तपाईँलाई। यहाँ हेर्नुहोस् त, यो हामीले म्यारिडको लागि गर्नुपर्ने, म्यारिडको लागि सुरुको 6 लाखसम्म 1% मात्र ट्याक्स पे गर्नुपर्छ, त्यसपछि एडिसनल 2 लाख्सको लागि 10%, त्यसपछि एडिसनल 3 लाख्सको लागि 20%, सुरुको 6 लाखको लागि। सो वी क्यान राइट हियर फर फर्स्ट 6 lakhs रुपीज वी हेभ टु पे हाउ मच पर्सेन्ट 1%, फर 6 lakhs रुपीज हाउ मच पर्सेन्ट ट्याक्स 1%, त्यसपछि एडिसनल 2 lakhs रुपीजको लागि 10%। सो एडिसनल 2 lakhs को लागि 10%। अब यो दुईटा एड गर्दा कति हुन्छ, 6 + 2 के हो 8 भयो, तर उसले कति अर्निङ गरिरहेछ 10 lakhs अर्निङ गरिरहेछ प्लस रुपीज। अब नेक्स्ट 6 lakhs 2 lakhs र 3 lakhs छ, 6 2 एन्ड एडिसनल 3, तर यहाँ 3 लाख लेख्न बित्तिकै मोर देन 10,09,320 हुन्छ। 6 + 2 8, 8 + 3 भने बित्तिकै कति हुन्छ 11 हुन्छ, तर अर्निङ कति भएको छ उसको 10,09,320 छ, तर यहाँ 3 lakhs लेख्नु भएन, 3 lakhs को ठाउँमा के लेख्ने, यो दुईटा एड गर्ने 8 हुन्छ, 6 + 2 8। अब 10,09,320 मा यो 8 lakhs सब्ट्र्याक्ट गरिदिने कति हुन्छ 2,09,320, 3 लाखसम्म चाहिँ उसले 20% पे गर्नुपर्ने हुन्छ, चाहे त्यो 3 रुपीज होस् और 3 lakhs रुपीज होस्, उसले कति पर्सेन्ट पे गर्नुपर्ने हुन्छ 20%, किनभने मोर देन 8 lakhs भयो नि त, मोर देन 8 lakhs हुने बित्तिकै 20% पे गर्नुपर्ने हुन्छ। नाउ in number 3 we have to find out tax amount or total annual tax. You can see here in question number 3 calculate the total annual tax to be paid. हामीले यहाँ टोटल एनुअल ट्याक्स निकाल्नु पर्ने हुन्छ।
So we can write here total annual tax is equal to 1% of 6,000, 1% of 6 lakhs plus 10% of 2 lakhs, 10% of 2 lakhs plus 20% of 2 lakhs, 9,320. So 1% of 6 lakhs means 1 divided by 100 into 6 lakh plus 10% of 2 lakhs means 10 divided by 100 into 2 lakhs plus 20% of this one 20 divided by 100 into 2 lakhs, 9,320. Calculate this. 2020 cancel. यहाँ के हुन्छ 6,000 हुन्छ. So 6,000 लेख्ने plus 2020 cancel. 2,000 into 10 20,000 हुन्छ. So we can write here 20,000 plus 20 10 here 10 here cancel. 2 2s are 4, 3 2s are 6, 9 2s are 18, 8 remaining 1, 2 1s are 2, 1 and 2 2s are 4. So 41,864, and when you add we get here 67,864 is your answer. This give you total annual tax. Hope you understand this question number 9A. 9A मा हामीले के गरौँ, मन्थली स्यालेरी दिएको रहेछ, इयरली स्यालेरी 13 ले मल्टिप्लाई गरिन्. किन 13 ले मल्टिप्लाई गर्ने? बिकज he will get 1 month as a दशे bonus, 1 month salary as a दशे bonus. You can see here दशे allowance 1 month salary. तो टोटल 12 month को स्यालेरी उसले पाउँछ र दशे अलाउन्स 1 महिनाको एक्स्ट्रा पनि पाउँछ. भनेपछि टोटल कति मन्थ भयो? 13 month. त्यही भएर 13 ले मल्टिप्लाई गरिदिने. यति आयो. अब ट्याक्स ल्याप्स क्वेशनले के भनेको छ यहाँनिर, म्यारिड एम्प्लोयको लागि. अब म्यारिड एम्प्लोयको लागि र अनम्यारिड एम्प्लोयको लागि ट्याक्स ल्याप्स छ. यो अनम्यारिडको लागि भयो, यो चाहिँ म्यारिडको लागि हो. म्यारिडको लागि 6 लाखसम्म 1%, एडिसनल 2 लाख 10%, एडिसनल 3 लाख 20%, एडिसनल 9 लाख 30% र अनम्यारिडको पनि त्यसरी नै छ. यहाँनिर एकपल्ट यो हेर्नु होला. र त्यसपछि फेरि क्वेशनले के भनेको छ यहाँनिर, क्याल्कुलेट द टोटल एनुअल ट्याक्स टु बी पेड. अब टोटल एनुअल ट्याक्स निकाल्नु पर्ने, विच इज हियर. होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 9A. अब हेर्नुहोस् त, म यहाँ 9 को एउटा क्वेशन गरिसकेँ. अब म 9 को क्वेशन नम्बर डी गरिदिनेछु. 9 को क्वेशन नम्बर डी, एन्ड देन वी क्यान स्टार्ट क्वेशन नम्बर 10. यो चाहिँ म्यारिड एम्प्लोयको लागि, यो पनि म्यारिड एम्प्लोयको लागि. तर यहाँ क्वेशनले के भनेछ, फिमेल विल गेट 10% डिस्काउन्ट. ओके, लेट्स डु इट फर्स्ट नम्बर डी. यसमा चाहिँ म अलिक डाइरेक्ट गरेँ, तर तपाईँ डाइरेक्ट नगर्नु होला. क्वेशन नम्बर ए जसरी सल्भ गरेको छु त्यसरी नै सल्भ गर्ने हो. ओके, सो लुक एट क्वेशन नम्बर डी प्रपरली. मन्थली स्यालेरी यहाँनिर कति दिएको छ, द मन्थली स्यालेरी अफ अ प्रोफेसर इज रुपिज 1,02,293. So we can write here monthly salary. Monthly salary is equal to rupees 1,02,293. Okay, and दशे allowance 1 month salary भनेपछि 12 महिनाको पैसा आउँछ र 1 महिनाको एक्स्ट्रा एज अ दशे अलायन्स. सो इयरली स्यालेरी निकाल्दाखेरि 13 ले मल्टिप्लाई गर्ने. इयरली salary is equal to rupees 1,02,293 into 13. यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? when you calculate we get 13,29,809. यो चाहिँ इयरली स्यालेरी भयो. ओके प्रिय, त्यसपछि यो चाहिँ हाम्रो क्वेशन भयो 1. नम्बर 2 मा हामीले ट्याक्स स्ल्याब्स भनेको छ बनाउन. यु क्यान सी हियर विच ट्याक्स स्ल्याब्स. यो चाहिँ 9 देखि 11 सम्मको लागि नै यो 3वटा क्वेशन. अब ट्याक्स स्ल्याब्स बनाउने. सो ट्याक्स स्ल्याब्स आर एज फलोज. ट्याक्स स्ल्याब्स अब यो 13,29,809 सुरुमा राख्ने यहाँनिर 13,29,809. अब यो चाहिँ म्यारिड कि अनम्यारिड हो? यहाँ हेर्नुहोस् त, यो चाहिँ म्यारिड एम्प्लोय हो. अब म्यारिड एम्प्लोयको ट्याक्स स्ल्याब्स यहाँनिर लेख्नुपर्ने हुन्छ. सो म्यारिड एम्प्लोयको लागि ट्याक्स स्ल्याब म फेरि एकपल्ट हजुरलाई देखाउन चाहन्छु. म्यारिडको लागि यु क्यान सी हियर 6 लाखसम्मको लागि 1% ट्याक्स तिर्नुपर्ने हुन्छ. 2 लाख्सको लागि फेरि एडिसनल 2 लाख्स, 2 लाख्सको लागि मात्र होइन, 6 लाखभन्दा बढी कमायो भने
6 लाखभन्दा बढीमा 2 लाखसम्म कमायो भने 10% ट्याक्स तिर्ने हो। फेरि एडिसनल 3 लाख्सको लागि 20%, देन एडिसनल 9 लाख्सको लागि 30%। सो उसले कति अर्निङ भएको छ यहाँनिर 13 लाख्स। सो सुरुमा 6 लाख्स, सुरुको 6 लाख्सको लागि कति पर्सेन्ट 1%, त्यसपछि एडिसनल 2 लाख्सको लागि कति पर्सेन्ट 10%, देन एडिसनल 3 लाख्सको लागि कति पर्सेन्ट 20%। अब हेर्नुहोस् त यो एड गर्दा कति हुन्छ 6 + 2 8, 8 + 3 11 भयो। उसले कति अर्निङ गरेको छ 13 गरेको छ। अब 3 लाख्स पछि यहाँ के भनेको छ क्वेसनले 3 लाख्स पछि यो टेबल हेर्नुहोस् त एडिसनल 9 लाख्स, तर 9 यहाँनिर 9 लेख्न बित्तिकै के हुन्छ 13 भन्दा बढी हुन्छ, 13 लाख्स भन्दा बढी हुन्छ, किनभने यो तीनटा एड गर्दा नै 11 लाख्स पुगिसकेको छ। तर 9 लाख्स यहाँनिर लेख्ने होइन। के गर्ने अब लास्टमा के गर्ने यो कति भयो 6 + 2 8, 8 + 3 11। अब यो 13,29,809 मा यो 11 लाख्स के गर्ने सब्ट्र्याक्ट गरिदिने। सब्ट्र्याक्ट गर्न बित्तिकै कति हुन्छ 2,29,809। यसको लागि कति पे गर्नुपर्ने हुन्छ 30%। यो चाहिँ 9 लाखसम्म चाहिँ 30% पे गर्नुपर्ने हुन्छ। तर 9 लाख्स त अर्न गरेको छैन। अब त्यही भएर 9 लाख्स यहाँ नराख्ने। 9 लाख्स लेख्न बित्तिकै के हुन्छ 13 भन्दा बढी हुन्छ। हामी त 13,29,809 पुऱ्याउनु पर्ने यो सबै एड गर्दाखेरि। Okay, now in number 3 we have to find out total annual tax. Total annual tax is equal to 1% of this. 1% of 6 lakhs plus 10% of 2 lakhs. 10 divided by so let's do a little bit direct. 1 divided by 100, 10 divided by 100 into नभए हामीले ए नम्बरमा कसरी गरेको थियौँ 1% of 6 lakhs, 10% of 2 lakhs, 20% of 3 lakhs त्यसरी गर्दा पनि भयो। नभए अलिकति डाइरेक्ट मैले गरेँ यहाँनिर 2 lakhs प्लस फेरि 20% of 3 lakhs भनेको 20 divided by 100 into 3 lakhs plus 30% of this भनेपछि 30 divided by 100 into 2,29,809। So 2020 cancel, यहाँ कति भयो 6,000 प्लस यो 2020 क्यान्सल, त यहाँ एउटा 0 कम भएको रहेछ। So we get here 20,000. So write down here 20,000 plus 2020 cancel, 3,000 into 20, 3 2 is 6, 60,000 plus यहाँ एउटा 0 cancel भयो। Let's multiply and we get here 68,942.7। एकपल्ट आफै पनि क्याल्कुलेट गर्नु होला रुपीस यो एड गर्ने 6,000 प्लस 20,000 प्लस 60,000 प्लस 68,942.7 and we get 1,54,942.7. So we get here total annual tax. Hope you understand this question number 9D. मैले दुईटा क्वेशन गरेको छु। क्वेशन नम्बर बी र सी को स्क्रिनशट लिएर एकपल्ट सल्भ गर्ने र सल्भ गरेपछि प्लिज कमेन्ट गर्नु होला। सो नाउ लुक एट क्वेशन नम्बर 10। क्वेशन नम्बर 10 मा हेर्न सकिन्छ फर म्यारिड एम्प्लोइ इफ दे हैव अ फ्लोइङ इन्कम ओन्ली फिमेल विल गेट 10% डिस्काउन्ट अन हर ट्याक्स अमाउन्ट। फिमेलले 10% डिस्काउन्ट पाउँछ। सो यू क्यान सी नम्बर ए अश्विन म्यानेजर of a bank has 2,50,000 salary in a month. Oh my god, 2,50,000 salary in a month and gets 15 month salary in year. 15 महिनाको स्यालेरी पाउँछ। तर क्वेशनले यहाँनिर के भनेको छ फिमेलले मात्र के गर्छ 10% डिस्काउन्ट पाउँछ। सो यो क्वेशन माथिसँग सेम टु सेम क्वेशन हो। जस्ट हामीले यहाँनिर 15 पहिला चाहिँ हामी 13 ले मल्टिप्लाई गरेको थियौँ, अब 15 ले मल्टिप्लाई गर्ने किनभने 15 मन्थको स्यालेरी पाउँछ। तर क्वेशनले यहाँनिर के भन्छ फिमेल विल गेट, फिमेलवाला गरौँ हामी, मेलमा चाहिँ डिस्काउन्ट गर्नु परेन, सेम 9 मा गरे जस्तै गर्नुपर्ने हुन्छ। जस्ट हामीले त्यहाँनिर 13 ले मल्टिप्लाई गरेको थियौँ। इयरली स्यालेरी निकाल्न यहाँनिर 15 ले मल्टिप्लाई गर्ने, 14 छ भने 14 ले गर्ने,
म चाहिँ क्वेसन नम्बर सी गर्न लागेको छु है 10C क्वेसन नम्बर 10C मा हेर्न सकिन्छ अश्वनी अ म्यानेजर अफ रेस्टुरेन्ट has 55,000 salary in a month and gets 13 month salary in a year. किन मैले सी नम्बर गर्न लगेको किनभने यहाँनिर फिमेलको कुरा भएको छ फिमेल विल गेट 10% डिस्काउन्ट यो चाहिँ अलिकति एक्स्ट्रा गर्नुपर्ने हुन्छ तपाईँलाई सो त्यही भएर मैले सी नम्बर गर्दैछु है ए बी चाहिँ सेम क्वेसन नम्बर 9 जस्तै गर्ने हो जस्ट हामीलाई इयरली निकाल्दाखेरि 15 र 14 ले मल्टिप्लाई गर्ने लुक एट क्वेसन नम्बर सी अश्विनी म्यानेजर अफ रेस्टुरेन्ट सो यहाँनिर मन्थली स्यालेरी अश्विनीको कति छ वी क्यान राइट हियर monthly salary is equal to rupees 55,000 अब इयरली निकाल्दाखेरि इयरली स्यालेरी कसरी निकाल्ने 12 ले मल्टिप्लाई गर्ने हो कि होइन यहाँ किनभने यहाँ के भनेको छ एन्ड गेट्स 13 month स्यालेरी त्यही भएर 13 ले मल्टिप्लाई गर्ने हो माथि 15 month स्यालेरी छ भने यहाँनिर 15 ले मल्टिप्लाई गर्नु पर्थ्यो रुपीस यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 7,15,000 ओके सेम टु सेम पहिले जस्तै गर्ने हो हामीले यहाँनिर त्यसपछि यहाँनिर हामीले के भनेको छ एनुअल स्यालेरी बिफोर ट्याक्स यो चाहिँ एनुअल स्यालेरी बिफोर ट्याक्स आयो त्यसपछि ट्याक्स स्ल्याब्स बनाउने र टोटल एनुअल ट्याक्स फाइन आउट गर्ने तर गर्ल्सको लागि चाहिँ 10% डिस्काउन्ट पनि छ त्यो चाहिँ बिर्सनु भएन यो चाहिँ नम्बर 1 अब हामीले ट्याक्स स्ल्याब्स बनाउनु पर्ने हुन्छ फर दिस नम्बर 2 ट्याक्स स्ल्याब्स आर एज फलोज सो यहाँनिर सुरुमा हामी के लेख्ने 7,15,000 इज इक्वल टु अब म्यारिटको लागि सुरुमा 6 लाखको लागि 1% अब यहाँ हेर्नुहोस् त म्यारिटको लागि सुरुको 6 लाखसम्म चाहिँ 1% पे गर्नुपर्ने हुन्छ सो राइट डाउन हियर 6 लाख रुपीस 7,15,000 अर्निङ हुन्छ सुरुको 6 लाखको लागि कति पे गर्नु पर्यो 1% प्लस अब यहाँनिर के भनेको छ एडिसनल 2 लाख तर हामीले यहाँ 2 लाख लेख्न बित्तिकै 6 + 2 के हुन्छ 8 हुन्छ उसले कति अर्न गरेको छ अश्विनीले 7,50,000 यहाँ 2 लाख लेख्नु भएन किनभने यहाँ 2 लाख लेख्न बित्तिकै उसको त 8 लाखको ट्याक्स पे गर्नुपर्ने भयो हो कि होइन तर उसले कति 8 लाख अर्न गरेको छ छैन नि कति अर्न गरेको छ 7,50,000 अब यहाँ के लेख्ने 2 लाख लेख्ने होइन 2 लाखको लागि प्लेसमा हामी के लेख्नुपर्छ यो दुईटा सब्ट्र्याक्ट गरेर 7,15,000 माइनस 6 लाख गर्दाखेरि 1,15,000 हुन्छ सो रुपीस 1,15,000 लेख्ने अब अश्विनीले यो चाहिँ 1% पे गर्छ र 1,15,000 को लागि 10% ट्याक्स पे गर्नुपर्ने हुन्छ ओके लेट्स फाइन्ड आउट ट्याक्स अमाउन्ट इन नम्बर 3 मा हामीले ट्याक्स अमाउन्ट फाइन्ड आउट गर्नुपर्ने भयो एनुअल ट्याक्स अमाउन्ट अर टोटल एनुअल ट्याक्स जे लेख्दा पनि भयो टोटल एनुअल ट्याक्स इज इक्वल टु 1% अफ 6 lakhs so 1% of 6 lakhs plus 10% of 1,15,000 so 1% of 6 lakhs means 1 divided by 100 into 6 lakhs plus 10% of 1,15,000 means 10 divided by 100 into 1,15,000 so 20 cancel we get here 6,000 plus यहाँ पनि दुईटा जीरो क्यान्सल हुन्छ यो दुईटा मल्टिप्लाई गर्ने एन्ड वी गेट 11,500 व्हेन यू एड वी गेट हियर 17,500 यो चाहिँ टोटल एनुअल ट्याक्स हामीले फाइन्ड आउट गर्यौं ओके सो यू क्यान सी हियर क्वेशन नम्बर 9 मा पनि हामीले यसरी नै गरेको थियौं यहाँसम्म र क्वेशन नम्बर 10 ए बी मा पनि हामीले यहीसम्म गर्नुपर्ने हुन्छ ओके बिकज ए एन्ड बी अश्विन र असीम छ यो दुईटा मेल छ मेलको लागि चाहिँ 10% डिस्काउन्ट भएन फिमेलको लागि मात्र 10% फिमेल विल गेट 10% डिस्काउन्ट यति चाहिँ हामीले क्वेशन नम्बर 9 मा पनि गरेको थियौं र तपाईले क्वेशन नम्बर 10 ए र बी मा पनि गर्ने होला तर सी मा सी को क्वेशन के छ अश्विनी छ अश्विन भनेको फिमेल भयो फिमेल विल गेट 10% डिस्काउन्ट यो चाहिँ एक्स्ट्रा फिमेलको लागि चाहिँ एक्स्ट्रा गर्नुपर्ने भयो यहाँनिर सो वी क्यान राइट हियर बीइङ female she will get 10% discount
कति पर्सेन्ट डिस्काउन्ट 10% डिस्काउन्ट अन हर ट्याक्स एमाउन्ट ट्याक्स एमाउन्टमा उसले कति पर्सेन्ट डिस्काउन्ट पाउँछ 10% डिस्काउन्ट पाउँछ सो टोटल ट्याक्स टु बी पेड अब टोटल ट्याक्स कति पेड गर्छ सो टोटल ट्याक्स टु बी पेड उसले कति पे गर्नुपर्ने भयो 17,500,000 उसले चाहिँ यति पे गर्नुपर्ने हुन्छ 17,500 पे गर्नुपर्ने हुन्छ एज अ ट्याक्स तर बिन फिमेल सी विल गेट 10% डिस्काउन्ट सो यहाँनिर 10% डिस्काउन्ट हामी राख्ने 10% अफ 17,500 नाउ 10% यो चाहिँ फ्री हो उसले चाहिँ ट्याक्स 10% छुट पाएको हो एज अ फिमेल 10% छुट पाएको त्यही भएर यसलाई के गर्ने सबट्र्याक्ट गर्ने सो 17,500 माइनस 10% भनेको 10 डिभाइडेड बाई 100 इन्टु 17,500 2020 क्यान्सल सो 17,500 माइनस यो दुईटा मल्टिप्लाई गर्ने 1750 is equal to rupees 15,750 बिन फिमेल 10% डिस्काउन्ट पाएर उसले कति पे गर्नुपर्ने भयो 15,750 इफ मेल भएको भए उसले कति पे गर्नुपर्ने हुन्थ्यो 17,500 मेलको छ भने यहीँसम्म गर्ने हो यो नै तपाईँको एन्सर भयो मेलको लागि तर फिमेल छ भने 10% डिस्काउन्ट गरेर यो फाइन्ड आउट गर्नुपर्ने अब फिमेल भएपछि उसले कति पे गर्नुपर्ने भयो 15,750 होप यू अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 10 र यो भिडियोमा हामीले क्वेसन नम्बर 9 र 10 सल्भ गरिसकेका छौँ र भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोला न्यू हुनेछ भने प्लिज सब्सक्राइब एन्ड प्लिज सेयर विथ यर फ्रेन्ड्स टु थ्याङ्क्स फर वाचिङ टिल लास्ट किप सपोर्टिङ एन्ड किप सेयरिङ र नेक्स्ट भिडियोमा हामी अनम्यारिडको गर्नेछौँ यो चाहिँ अहिले हामी म्यारिडको लागि गरेको छौँ भने नेक्स्ट भिडियोमा हामी अनम्यारिडको लागि गर्नेछौँ